केपी ओलीको चाहिँ यसमा चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष हिसाबले उहाँको संलग्नता यसमा छ भन्ने कुरा त प्रष्टै रूपमा हुन्छ, किनभने अब यहाँ त चाहिँ गोकुल प्रसाद बासकोटाको बोली वचन बोल्ने चाहिँ नि टोन शैली अब केही फरकै छैन नि त्यसमा। यो ललिता निवास बालवाटार जग्गा प्रकरणमा चाहिँ उसले चाहिँ हात हाल्नु पर्ने स्थिति अनुसन्धान गर्नै पर्ने, झन् गोकुल प्रसाद बासकोटाकै हनुमानहरूकै कुरा गरौँ न, हनुमानहरूले अब रटिरटाउ तयारी चाहिँ मात्रै चाहिँ के भन्ने सक्छन् भने गरेर त्यो फाइल बुझाउनु भएको टोली जन्ती जानुभएको थियो उहाँहरू त्यो उजुरी गर्नलाई, त्यो त्यत्रो फाइल बोकेर तथ्य प्रमाणले देखाउँछ खाएकै हो भनेर देखाउनु हजमै गरे यिनीहरूले भनेर। नमस्कार, म अन्जु पन्त, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई लाइक कमेन्ट सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू भेरी मच। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजन र फालेलुङ टिभीमा एकैसाथ यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। विशेष गरेर आज एकदमै समसामयिक विषयवस्तु जल्दा बल्दा पछिल्लो समयको विषयवस्तु बनेको छ, जो सेक्युरिटी प्रेस प्रिन्टिङसँग घुसको सेटिङ मिलाइरहेको सञ्चार मन्त्री गोकुल बासकोटाज्यूको अडियो आवाज बाहिर आइसके पछाडि विभिन्न एङ्गलबाट टिका टिप्पणी भइरहेको छ, र विशेष गरेर उहाँले एउटा नैतिकताको हिसाबले राजीनामा पनि दिइसक्नुभएको छ भने राजीनामाले मात्रै पनि हुँदैन, उहाँलाई चाहिँ कानुनी कारवाही हुनुपर्छ भन्ने केही व्यक्तिहरूले चाहिँ टिका टिप्पणी पनि गरिराख्नु भएको छ भने अस्तिको दिन मात्रै हाम्रो प्राइम मिनिस्टर सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले 4 हेलिकप्टर रिजर्भ गरेर नेपालको नक्सासहित भएको ठुलो चाहिँ केक लगेर उहाँको जन्मदिन मनाउनु भएको छ, र नेपालको नक्सा काट्न पाइँदैन जन्मदिन मनाउन पाइन्छ भन्ने हिसाबले पनि टिका टिप्पणी अलिकति आलोचना बढिरहेको छ। यतिखेर हामी संवाद गर्न लागिरहेका छौँ पूर्व सिडिओ आनन्द राम पौडेल सरसँग हामी समीक्षा गर्नेछौँ। आलोचनाभन्दा पनि बढी हामी ज्यादा समालोचनात्मक ढङ्गले आजको प्रस्तुति हुनेछ। म सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? सन्चै छु। मैले 2 विषयवस्तु कोट गरेँ। फर्स्ट अफ अल चाहिँ 70 करोडको बासकोटा प्रकरण अर्थात् बासकोटा काण्ड यसरी नै आइरहेको छ, यो प्रकरणलाई कसरी समीक्षा गर्नुहुन्छ? यो त अब के छ भनेदेखि अब यो कुरा त एकदम घिनलाग्दो हो, यो असाध्यै घिनलाग्दो हो। अब यो चाहिँ वास्तवमा यो अहिले चाहिँ उहाँ मन्त्री हुनुभयो 2 नपुग्दै उहाँका चाहिँ त्यहाँ सञ्चार मन्त्री हुनुभएको गोकुल प्रसाद बासकोटा सञ्चार मन्त्री हुनुभएको श्रृङ्खलाबद्ध त्यहाँ घोटाला श्रृङ्खलाबद्ध भ्रष्टाचार भएको चाहिँ आइरहेको थियो कुरा बाहिर आइरहेको थियो। यो त अब चाहिँ के छ भने यसले त हङ्गामा नै खडा गर्यो। सेक्युरिटी प्रेस खरिदको लागि चाहिँ उहाँले चाहिँ कमिसनको लागि चाहिँ कमिसन बढाउन कमिसन पुग्दैन भन्न कमिसन अझ चाहिँ यसरी चाहिँ वास्तवमा उतातिर लागत बढाएर भने पनि अझ चाहिँ 1-2 बढाएर भने पनि यतातिर कमिसन बढाउन पर्छ भन्ने किसिमले त्यसरी बार्गेनिङ भइरहेका कुराहरू चाहिँ बाहिर आयो होइन, त्यो अनि अडियो टेपै आयो भनौँ न, त्यो आएपछि त पुरै चाहिँ मतलब एउटा विस्फोटक अवस्थामा र ठुलै हङ्गामा भयो र एउटा चाहिँ राष्ट्रमै बहस पनि चल्यो। तर अब यहाँ कुरा के पर्यो भन्नलाई भने त्यसले चाहिँ एउटा जनदबाव एउटा चर्को जनदबाव ठेक्न नसकेर उहाँले राजीनामा पनि गर्नुभयो। जनदबाव चाहिँ निकै चर्को पुरै राष्ट्रै उचालियो नि, त्यसले गर्दाखेरिमा जनदबावको अगाडि उहाँ ठेक्न सक्नु भएन र राजीनामा त गर्नुभयो। तर अब अख्तियारले छानबिन गर्ला कि भन्ने विषयमा चाहिँ के भयो भन्नलाई भने अब प्रेम कैदीजीले अस्ति मात्रै चाहिँ के भन्नुभयो 3 अगाडि प्रेम कैदीजीले मसँग भनेदेखि होइन यिनीहरूले त खोइ चाहिँ उजुरी नै आएको छैन यसो त्यस्ता कुरा पो गर्छन् यस्ता कुरा सुन्नु परिरहेको छ भनेर भन्नुभयो। तर त्योभन्दा अघिल्लो दिन पनि त्यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका एउटा चाहिँ सहसचिवले के भनिरहेको थियो भनेदेखि चाहिँ अब हेर्नुहोस् तपाईँहरू चाहिँ अरू यो गोकुल प्रसाद बासकोटा सञ्चार मन्त्री भएपछि भएका चाहिँ अझ योभन्दा ठुल्ठुला चाहिँ घोटाला भयङ्कर डरलाग्दा भ्रष्टाचार घिनलाग्दा भ्रष्टाचार ठुला भ्रष्टाचार योभन्दा पनि ठुला भ्रष्टाचार भएको भ्रष्टाचार भइ नै सकेको भ्रष्टाचार सम्पन्न भएको एकपछि अर्को श्रृङ्खलाबद्ध भएको भनेर जुन तपाईँहरू भनिराख्नु भएको छ अब यो ती विषय तपाईँहरूले चाहिँ भनिराख्नु भएको छ तर यहाँ चाहिँ अनुसन्धानको दायरामा अथवा अनुसन्धानमा आउला जस्तो छैन त्यो चाहिँ
अब आइहाल्यो भने यो अहिले चाहिँ धेरै हङ्गामा भएको हुनाले र मिडियाले पनि उछालिरहेको र एउटा जनदबाव पनि परेको हुनाले यो एउटा सेक्युरिटी प्रेस खरिद गर्दाखेरिको भ्रष्टाचार भइ नसकेको, भ्रष्टाचारको उद्योग चाहिँ पर्याप्त भएको, भ्रष्टाचारको उद्योग भनौँ, भ्रष्टाचारको उद्योगको चाहिँ नि उसमा यसमा चाहिँ छानबिन अनुसन्धान चाहिँ यसमा चाहिँ भइहाल्ला, किनभने राष्ट्रै चाहिँ तातिसक्यो, जनदबाव चर्को छ, यो एउटामा चाहिँ यसो चाहिँ अनुसन्धान होला, अरू तपाईँहरूले जुन कराइराख्नु भएको छ अरू विषयहरू जुन छ त्यसमा चाहिँ हुनेवाला छैन, अनुसन्धान हुँदैन, त्यो चाहिँ अब सामसुङ भयो हरायो, त्यतिकै चाहिँ मजाले कता कता अन्धकारमा विलिन भयो त्यो हरायो त्यो चाहिँ भनेर भन्नुभयो अख्तियारको एकजना सहसचिवले। त्यसो भनेपछि मैले यो कुरा पनि राखेँ होइन, चाहिँ मजाले अब प्रेम कैदीजी अब अनि तपाईँ भन्नुहुन्छ अब यहाँ चाहिँ उजुरी परेको छैन, यहाँ त अब चाहिँ त्योभन्दा डरलाग्दो कुरा यो आइसक्यो, यो अरू चाहिँ डरलाग्दा भ्रष्टाचार भइसकेका भ्रष्टाचारको चाहिँ छानबिन नहुने भयो भनेपछि अब नभए अब चाहिँ हामी नै हालिदिउँ एउटा उजुरी, यो सबै यो पनि छानबिन हुनुपर्छ, यो पनि अनुसन्धान हुनुपर्छ भनेर हालौँ भन्ने तुरुन्त सल्लाह भयो। तपाईँले हाल्नुभयो? हालेको नि त, हाल्यौँ दुईजनाले, प्रेम कैदी र म दुईजनाले। अनि त्यसपछि हामीले चाहिँ मतलब त्यो चाहिँ कुराकानी हुँदा हुँदै हाल्नुभयो हाल्यौँ त्यो होइन, यो चाहिँ योमा नै छानबिन हुनु पऱ्यो, यो त छँदैछ, सेक्युरिटी प्रेसको चाहिँ जुन अडियो टेप बाहिर आएको यो त छँदैछ, अनि यो यसका अतिरिक्त त्यो चाहिँ सेटेलाइट खरिदको चाहिँ विषयमा भएको डिल हुँदाखेरि भएका भ्रष्टाचार, एक फोर जीको चाहिँ विस्तारको लागि चाहिँ कामको लागि चाहिँ त्यहाँ भएको चाहिँ भ्रष्टाचार, त्यत्रो ठुल्ठुला भ्रष्टाचार, अब त्यस्तै अरू चाहिँ मजाले अब यो ऊ फ्रिक्वेन्सी लिलाममा भएको भ्रष्टाचार, फ्रिक्वेन्सी लिलाममा भएको भ्रष्टाचार, अब चाहिँ मजाले अब यो कम्प्युटर ल्याबको कुरा त छँदैछ, अब यो पनि छानबिन हुनुपर्छ, यो पनि अनुसन्धान हुनुपर्छ भनेर त्यो समेत माग दाबी गरेर चाहिँ प्रेम कैदीजी र मैले चाहिँ त्यहाँबाट चाहिँ तुरुन्तै एउटा चाहिँ चारवटा बुदामा हामीले चाहिँ मजाले तपाईँहरूले चारवटा बुदामाथि चाहिँ निष्पक्ष अब छानबिन हुनु पर्यो, अनुसन्धान होस् भनेर चाहिँ तपाईँले अख्तियार दुरुपयोगमा निवेदन उजुरी हाल्नुभयो। तपाईँलाई लाग्छ अब योभन्दा अगाडि पनि धेरै घोटाला त भएको छ होइन, अब तपाईँको चाहिँ अब सुन काण्डदेखि लिएर तपाईँको हरेक बालोटारको काण्डदेखि लिएर तपाईँको चाहिँ एनसिएलको काण्डदेखि लिएर हरेक भइरहेको छ नि त, एकपछि अर्को एकपछि अर्को होइन, हिजो चाहिँ जुन चाहिँ पूर्व राजादेखि लिएर अहिलेसम्मै 2007 सालदेखि यता इतिहास हेर्ने भने धेरै ठाउँमा यस्तो भइरहेको छ। अब तपाईँलाई लाग्छ तपाईँहरू विश्वस्त हुनुहुन्छ यसको चाहिँ निष्पक्ष छानबिन हुन्छ जुन चारवटा बुदामा गर्नुभएको छ होइन, एउटा नागरिक एउटा सचेत नागरिकको तर्फबाट तपाईँहरूले एउटा सेटेलाइट अनि अर्को 4G अर्को चाहिँ मजाले फ्रिक्वेन्सी लिलाम अनि यो चाहिँ यो सेक्युरिटी प्रेसको खरिदको चाहिँ भ्रष्टाचारको उद्योग भनेर चारवटा हो। तपाईँहरू विश्वस्त हुनुहुन्छ निष्पक्ष छानबिन हुन्छ भनेर, अनुसन्धान हुन्छ भनेर? अब यसमा यसो छ हेर्नुहोस् कस्तो देखिन्छ भन्नलाई भनेदेखि अब यहाँ देखिएको चाहिँ दृश्यहरूबाट पनि हामीले चाहिँ कति अनुमान गर्ने कुरा आउँछ। देखिएका दृश्य चाहिँ कस्तो छ भन्नलाई भने यो अहिले भनौँ न 1.5 वर्ष यताको हामीले हेर्दाखेरि चाहिँ म चाहिँ तपाईँहरूले पनि देख्नुभयो होला चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियता देख्नुभयो होला, तर त्यो सक्रियता पेटी करप्सनमा मात्रै सक्रियता छ। पेटी करप्सन भन्नाले कार्यान्वयन तहमा हुने करप्सनलाई पेटी करप्सन भन्छ। पेटी करप्सनमा चाहिँ उसको सक्रियता देखिया छ 1.5 वर्ष यताको हामीले हेरिरहेछौँ त्यो चाहिँ हो। तर चाहिँ के छ भन्नाले भने यो जेन भ्रष्टाचार माथिल्लो तह शीर्षस्थ तहबाट भएका भ्रष्टाचार भयङ्कर भ्रष्टाचार डरलाग्दा भ्रष्टाचारमा चाहिँ उसले छुने आँट गरे थिए छैन र एउटा अपवाद चाहिँ के भयो त भन्नाले भने यो ललिता निवास बालवाटार जग्गा प्रकरणमा चाहिँ उसले चाहिँ हात हाल्न पर्ने स्थिति अनुसन्धान गर्नै पर्ने स्थिति सिर्जना भयो। त्यो सिर्जना गराउने चाहिँ को त सिर्जना गराउने चाहिँ तपाईँहरू हो, मिडियाले चाहिँ त्यो कुरालाई निरन्तर ल्याइरह्यो उछालिरह्यो र जनतालाई चाहिँ जगाइरह्यो, घचघचाए जनता पनि जागे, जनदबाव यति चर्को पर्यो, जनदबावको अगाडि चाहिँ केही लाग्दो रहेछ नि त, किनभनेदेखि यो अहिले चाहिँ मजाले सेक्युरिटी प्रेस खरिदको चाहिँ बार्गेनिङको कुरा जुन छ यो त भ्रष्टाचारको उद्योग मात्रै हो नि, भ्रष्टाचारको उद्योग, भ्रष्टाचार भइ न करिब करिब भइसकेको मात्रै हो, भइसक्यो भन्न त अझै मिलेन। भ्रष्टाचार गर्ने उद्योग चाहिँ पुरै भएको, भ्रष्टाचार
करिब करिब भइ नै सकेको अब भन्ने कुरा मात्रै आयो. तर त्योभन्दा जस्तो मैले भन्न खोजेँ नि, तर यहाँ चाहिँ के छ भन्नाले भने, तर यहाँ त किन पऱ्यो भने यति हङ्गामा भयो, तपाईँहरूले मिडियाले यति उछालिदिनु भयो र जनता दबाब यति पऱ्यो जसले गर्दाखेरि उहाँले राजीनामा गर्नुभयो. तर त्यस्तै जनदबावकै कारणले ललिता निवास बालुवाटार जग्गा प्रकरणमा चाहिँ नि त्यो चाहिँ हेर्नु, त्यो एउटा ठुलो केस थियो नि, अपवाद जुन भने मैले, यो चाहिँ अपवाद किन भयो त भने त्यो पनि तपाईँहरूकै कारणले, मिडियाले त्यसलाई मिडियाले यति ल्यायो यति ल्यायो त्यो चाहिँ बालुवाटार जग्गा, त्यो ललिता निवास बालुवाटार जग्गाको चाहिँ घोटालाको बारेमा. यो त हेर्नुहोस्, यो त सङ्गठित अपराधको नमुना हो, नेपालको प्रशासनिक इतिहासमा सङ्गठित अपराधको नमुना हो. माथि प्रधानमन्त्रीहरू एउटा प्रधानमन्त्री नभएर दुई दुईवटा प्रधानमन्त्री, माधव कुमार नेपाल, बाबुराम भट्टराई प्रधानमन्त्रीहरू, उप प्रधानमन्त्रीहरूदेखि लिएर तल तलसम्म चाहिँ मात्रै सबै अधिकृतहरू, सचिवहरू, सहसचिव अब हुँदाहुँदा तल चाहिँ मात्रै सुब्बासम्म यत्रो चाहिँ ठुलो चाहिँ सङ्गठित चाहिँ भ्रष्टाचार, त्यत्रो कति चाहिँ मिलाउनु पऱ्यो त्यो सङ्गठित, यत्रो सङ्गठित भ्रष्टाचारको नमुना हो त्यो. तर त्यो चाहिँ किन छानबिन भयो त भने अपवादमा, त्यही एउटा छानबिन ठुला केसमा त्यही एउटा. तर त्यो चाहिँ किनभने तपाईँहरूकै कारणले भएको छ, मिडियाले धेरै उछालिरहेको कारणले भएको छ. मिडियाले उछालिरहेपछि जनता पनि जाग्दो रहेछन्, जनतालाई जनदबाब पर्दो रहेछ. जस्तो तपाईँले जनदबावको कारणले गर्दाखेरि उहाँले राजीनामा दिनुभयो भन्नुभयो, उहाँले त स्वीकारिराख्नु भएको छैन. जस्तो उहाँभित्रकै नेकपाभित्रकै सरकारभित्रकै माननीयज्यूहरूले, सांसदहरूले के भनिरहेको छन् भने, यो अहिले नेकपाको सरकारलाई चाहिँ मन नपराउनेहरूले होइन, यसलाई चाहिँ षड्यन्त्र गर्न खोजेको हो, यो चाहिँ अडियो आवाज चाहिँ अरूको पनि हुनसक्छ, उहाँकै हो भन्ने चाहिँ अनुसन्धानले मात्रै प्रुभ गर्छ भनिराख्नु भएको छ नि त. तपाईँहरू पनि अब मुद्दा उजुरी हाल्दै हुनुहुन्छ होइन, अनुसन्धान चाहिँ निष्पक्ष होस् भनेर यसको ठ्याक्कै ठोकुवा नै गरेर सञ्चार मन्त्री गोकुल बास्कोटाकै आवाज हो भन्न सक्ने अवस्था चाहिँ कसरी आयो फेरि? होइन, यसो छ हेर्नुहोस्, त्यो त अब के छ भने, त्यो अब डेढ महिना अगाडि सबै कहाँ पुगेकै रहेछ, त्यो त अब त्यो पनि प्रश्न हो. हुँदाहुँदा सार्वजनिक लेखा समितिका सदस्यहरूको हातमा पनि पुगेर छ हेर्नुहोस्. त्यसपछि चाहिँ अब नेकपाका महासचिव विष्णु पौडेल, अब विष्णु पौडेल मार्फत केपी ओली कहाँ, त्यस्तै चाहिँ प्रचण्ड कहाँ पनि पुगेर छ, अब सबै कहाँ पुगेको छ. अब हामीले पनि अब सुन्यौँ भनौँ न, सुन्यौँ, सबैले सुन्यौँ. अब यहाँ त चाहिँ गोकुल प्रसाद बास्कोटाको बोली वचन बोल्ने चाहिँ टोन शैली अब केही फरकै छैन नि त्यसमा. त्यसले गर्दाखेरिमा अब यो त चाहिँ ल्याब टेस्ट त के, 10 पल्ट ल्याब टेस्ट गरे पनि यो त चाहिँ फरक पर्ने छैन, साँड छैन. तैपनि एउटा कुरा के छ भने, मान्छेले जुन अभियुक्त हुन्छ, अपराधी हुन्छ, अपराधीले भन्ने चाहिँ त्यही नै हो प्रायः चाहिँ मात्रै, रटिरटाउ एउटा चाहिँ रेडिमेड वाक्यहरू हुन्छन्. त्यो चाहिँ के छ भन्नलाई भने, मेरो राजनीतिक भविष्य समाप्त गर्नको लागि मेरा चाहिँ चाहिँ षड्यन्त्र चाहिँ सुरु भएको छ. यहाँ चाहिँ वास्तवमा चाहिँ अब भनौँ न, उहाँहरूका हनुमानहरूले झन् गोकुल प्रसाद बास्कोटाकै हनुमानहरूकै कुरा गरौँ न, हनुमानहरूले अब रटिरटाउ तयारी चाहिँ चाहिँ के भन्न सक्छन् भने, गोकुल प्रसाद बास्कोटा चाहिँ एउटा सम्भावना भएको होनहार व्यक्ति, अब जस्तो अब 4-5 दिन अगाडि प्रधानमन्त्रीले उहाँ धुलीखेलमा बोलिराख्नु भएको थियो, एक हप्ता अगाडि उहाँ चाहिँ त्यत्रो जनसभामा उहाँलाई देखाएर, तपाईँहरू यस्ता महान व्यक्ति, यस्तो प्रतिभा जन्माउने, यस्तो प्रतिभा जन्माउने चाहिँ यो काभ्रेलाई चाहिँ म चाहिँ गर्छु, मान्छु, धन्यवाद दिन्छु, ऊ चाहिँ यस्तो मान्छे, उसले चाहिँ वास्तवमा उसले चाहिँ उसको नामै सुन्दा विरोधी तर्सन्छन् यस्तो मान्छे भनेर उहाँको चाहिँ अति प्रशंसा त्यहाँ महात्मा नै गाइराख्नु भएको थियो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले एक हप्ता अगाडि चाहिँ उसमा भनेपछि. अब यहाँनिर के छ भन्नलाई भने, अब यहाँ हेर्नुहोस्, अब अहिले रटिरटाउ चाहिँ वाक्यहरू के प्रयोग हुन्छन् भने, जम्मै चाहिँ मेरो विरोध देखि सहेनन् उसको गोकुल प्रसाद बास्कोटाको भविष्य, उसको चाहिँ व्यक्तित्व निर्माण हुँदै गएको, ईर्ष्या गरे, आरिस गरे, त्यसपछि चाहिँ षड्यन्त्र गरेर फसाए भनेर उहाँको अनुमानहरू लाग्ने, त त्यो त सहयोग जहाँ यो राजनीतिक भविष्य समाप्त पार्नको लागि अरू केही नपाएर यतातिर ल्याएर फसाए भन्ने त भन्ने कुरा हो. त्यो चलन चल्ती नै त्यही छ, परम्परा नै त्यही भइसक्यो. त्यसले गर्दाखेरि त्यति मात्रै त कुरा छैन, किनभने उहाँले चाहिँ गरेका कुराहरू, त्यो चाहिँ जस्तो अब 4G विस्तारमा चाहिँ उहाँको चाहिँ त्यो अरबौँ चाहिँ त्यो हजम गरेका कुराहरूदेखि लिएर, तपाईँको सेटेलाइटको चाहिँ खरिदमा गरेका कुराहरूदेखि लिएर, अब यो सम्बन्धका कुराहरू र अर्को चाहिँ फ्रिक्वेन्सी लिलामका कुराहरू, अब यी सबैमा चाहिँ भएका कुराहरू त पहिल्यैदेखि आइराखेकै छन् नि. अब आइराखेका छन् त्यहाँ चाहिँ के छ भन्नाले, मन्त्रालयका ब्युरोक्रेट्सहरूको मुखारविन्दबाट पनि अब चाहिँ जो अलिकति नजिकका मान्छेहरूलाई त उनीहरूले चाहिँ चुहाइराखेकै छन् नि, यतिसम्म भयो, यस्तो चाहिँ यस्तो त देखिन
खटिन सक्नुभयो, खपिन सक्नुभयो, हामीले त चाहिँ जागिरै छोड्नु जस्तो भयो, कसरी यस्तो हेरेर बस्नु भनेर त भनिराखेकै छन् नि। त्यसले गर्दाखेरिमा त्यो कुराहरू सबै चाहिँ नआएको कुरा होइन, नौलो कुरा होइन। त्यसले गर्दाखेरिमा यो चाहिँ वास्तवमा यो चाहिँ अब के छ भन्नलाई भने, यो कुरा मलाई लाग्छ यो चाहिँ म चाहिँ निष्पक्ष छानबिन हुने हो भने, निष्पक्ष छानबिन हुने हो भने यो चाहिँ त सजिलै स्थापित हुने कुरा हो। उहाँहरूले अब सायद त्यो चाहेको होला, किनभने ल्याब चाहिँ ल्याब उहाँहरूको हातमा छ, ल्याब उहाँहरूको हातमा छ, फरेन्सिक ल्याबहरू उहाँहरूको हातमा छ, फरेन्सिक ल्याब उहाँहरूकै हातमा छ, सरकारकै हातमा छ, बाहिर त छैन, बाहिर छैन फरेन्सिक ल्याब, सरकारकै हातमा मात्रै भएको हुनाले सरकारकै हातमा भएको ल्याबमा अलिकति म्यानुपुलेट गर्न, अलिकति चाहिँ इधर उधर गर्न, अलिकति मिलाउनलाई त मिलाउन सक्ने सम्भावना त्यो हुनसक्छ, र त्यसैको आडमा चाहिँ भने पनि होलान्, नत्र भनेदेखि। तर एउटा कुरा चाहिँ के छ भन्नाले, जुन तपाईँको चाहिँ अघिकै कुरामा पनि अलिकति थपौँ, अब यहाँ हेर्नुहोस्, अब कुरा के छ भन्नाले भने, हामीहरूलाई चाहिँ ठिक छ, तपाईँले अहिले उठाउनु भएको आशंका चाहिँ जायज छ, आशंका के कारवाही होला त, छानबिन होला त भन्ने आशंकाकै बारेमा, आशंका किन जायज छ भन्नलाई भने, तपाईँको यो चाहिँ मजा कतिपय उजुरीहरू त तयारी साथ लगाएको उजुरीहरू, अलि अगाडि अलि पुरानो कुरामा जाने हो भने महेश बस्नेत जो अहिले भक्तपुरबाट चाहिँ सांसद पनि हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य निर्वाचित सांसद हुनुहुन्छ होइन, अनि उहाँ चाहिँ वास्तवमा चाहिँ योभन्दा अगाडि मन्त्री नै हुनुहुन्थ्यो महेश बस्नेत, महेश बस्नेतजी को चाहिँ पुरै टिम लागेर त्यत्रो त्यो क्यान्टोनमेन्टका लडाकुको नाममा यहाँबाट निकासा भएको रकम विषयमा हजम गरेका कृष्णबहादुर महरा प्रचण्डले विषयमा हजम गरेका जम्मै तथ्यहरू सबै तथ्य प्रमाणहरू जम्मै गरेर यत्रो फाइल बनाएका चाहिँ महेश बस्नेत लगायतको टिमले, महेश बस्नेतकै टोली उहाँकै नेतृत्वमा उहाँकै संयोजनमा त्यो पुरा अनुसन्धान गरेर यत्रो फाइल तयार गर्नुभएको तथ्य प्रमाणहरू जम्मै ल्याएर गजौको चाहिँ मात्रै प्रमाणहरू गरेर पुरा तयारी, एक किसिमले भने अख्तियारको चाहिँ अनुसन्धानै चाहिँ पुरै गरिदिनु भएको थियो उहाँले, गरेर त्यो फाइल बुझाउनु भएको टोली जन्ती जानुभएको थियो उहाँहरू, त्यो उजुरी गर्नलाई त्यो फाइल बोकेर तथ्य प्रमाणहरू बोकेर, त्यो त धेरै वर्ष भइसक्यो त्यो फाइल त्यहाँ पेस गरेको अख्तियारमा, उहाँहरू अख्तियारका चाहिँ आयुक्तहरूलाई भेट्नुहोस् न, उहाँहरूका चाहिँ अख्तियारबाट चाहिँ मजाले अब रिटायर भएका चाहिँ अवकाश भएकाहरूलाई भेट्नुहोस्, छुने आँटै नहुने, छुने आँटै भएन, त्यो छुने डर लाग्ने आँटै भएन भनेर भन्नुहुन्छ, छुने आँटै भएन भनेर भन्नुहुन्छ, त्यो चाहिँ मजाले क्यान्टोनमेन्टका लडाकुको नाममा निकासा भएको रकम जम्मै हजम गरेको 5-6 अरबको चाहिँ हरिसाब तथ्य प्रमाण चाहिँ पेस गरेको फाइल छुने आँट भएन भन्नुहुन्छ उहाँहरू, एउटा कुरा। त्यस्तै तपाईँको चाहिँ वाइड बडी जहाजको खरिदको कुरा, वाइड बडी जहाजको खरिदको कुरामा सार्वजनिक लेखा समितिले पुरै छानबिन गरेर 4,35,00,00,000 चाहिँ यहाँ चाहिँ हजम गरेकै हो तथ्य प्रमाणले देखाउँछ भनेर, तथ्य प्रमाणहरू सबै हाम्रो चाहिँ पब्लिक समक्ष तपाईँहरू चाहिँ पत्रकारहरूको माझमा चाहिँ छर्लङ्गै राखिदिनु भएको चाहिँ सार्वजनिक लेखा समितिले, त्यत्रो छानबिन गरेर मेहनत गरेर तथ्य प्रमाणहरू नै हाम्रो अगाडि राखिदिनु भयो, 4,35,00,00,000 चाहिँ यसरी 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 चाहिँ तथ्य प्रमाणले देखाउँछ खाएकै हो भनेर देखाउनु हजमै गरे यिनीहरूले भनेर। त्यस्तै त्योभन्दा अलि अगाडि त्यो वाइड बडीको कुराभन्दा अझ अगाडि चाहिँ न्यारो बडी जहाज खरिद गर्दाखेरि 1,26,00,00,000 खाएको कुरा पनि सार्वजनिक लेखा समितिले छानबिन गरेर तथ्य प्रमाण हाल्यो। कसले? सरकारले? सरकारले मन्त्री, अब चाहिँ मन्त्री, अब चाहिँ त्यो बेलाको व्यक्तिहरूले खायो, तर चाहिँ भ्रष्टाचार त हो नि त, यो त चाहिँ यसरी ठाडे खाएको त्यसरी चाहिँ मतलब जुन अब यही त हो नि, जसरी चाहिँ गोकुल जस्तो गोकुल बास्कोटा जुन प्रकरण छ यो 70 करोडको कुरा होइन, यसलाई लिएर सरकारलाई नै असफल बनाउने, सरकारलाई नै मन नपराउने कुरा त भएन नि त, सरकारले गरेको काम होइन होला, सरकारले नै यो गलत गरे हो, किन भन्नलाई भनेदेखि अब यस्तो काम चाहिँ भित्रभित्र सरकारलाई हामी चाहिँ जनताले यो चाहिँ निर्वाचित गरेर पठाएको, यस्तो काम गर्न भनेर पठाएको त होइन नि त, यो त के छ भन्नलाई भने झन् त्यस्ता भ्रष्टाचार चाहिँ निर्मूल गर्न भनेर पठाएको, भ्रष्टाचार पुरै नियन्त्रण गर्न भनेर पठाएको, र एउटा स्वच्छ प्रशासन भनेपछि यो 70 करोडको उसमा पनि तपाईँले अघि जुन सेटिङ होइन मिलाइन्छ, समूहमा मिलाइन्छ, जस्तो गोकुल बास्कोटा मात्रै हुनुहुन्न, अरू व्यक्ति पनि चाहिँ अब हुनुहुन्छ भनेर कोट गर्न खोज्नुभएको एकदम हामीले चाहिँ के छ भने त्यहाँ चाहिँ उजुरी गर्दैखेरि हामीले चाहिँ 4 जनाको चाहिँ विरुद्धमा उजुरी गरेका छौँ, चाहिँ मैले गोकुल प्रसाद बाँसकोटा त भइहाल्यो, अर्को विकल्प पौडेल भनेको चाहिँ सिओ चाहिँ सेक्युरिटी प्रेसको चाहिँ सिओ भनौँ न, त्यो चाहिँ खास यो चाहिँ यो सेक्युरिटी प्रेस लगायत अरू कुराहरू पनि यसको सम्पूर्ण चाहिँ कर्ता धर्ता सम्पूर्ण चाहिँ मिलाउने, सम्पूर्ण संयोजन गर्ने भित्र चाहिँ म चाहिँ सबै मिलाउने कामै त्यसैले गरे हो त्यही विकल्प पौडेल, अनि त्यसपछि तपाईँको चाहिँ सचिव पौडेल विकल्प पौडेल अनि दाजुभाइकै विरुद्धमा, अनि त्यहाँबाट चाहिँ अर्को चाहिँ महेन्द्रमान गुरुङ
सचिवज्यू जो चाहिँ अहिले अब रिटायर हुनुभयो भर्खरै सचिव सञ्चार मन्त्रालयको सचिव होइन उहाँ हुनुभयो र हामीले चाहिँ कुरा के पऱ्यो भन्नाले यी तिनजना त प्रत्यक्ष संलग्न भइ नै हाले प्रत्यक्ष अब होइन अप्रत्यक्ष भन्नाले नै हामीले चाहिँ त्यसमा अप्रत्यक्ष भन्नाले प्रत्यक्ष नै भनेर लेख्यौँ लेख्न चाहिँ त्यो चाहिँ के लेख्यौँ भन्नाले भने गोकुल प्रसाद बाँसकोटा एक्लैले यत्रो आँट त गर्दैन अनि अर्को चाहिँ केपी ओली र चाहिँ गोकुल प्रसाद बाँसकोटाको चाहिँ सम्बन्ध भनेको उहाँ त मुटुको टुक्रा जस्तो पोष्य पुत्र चाहिँ हाम्रो केपी ओलीजीको यो चाहिँ गोकुल प्रसाद बाँसकोटा भनेको पोष्य पुत्र उहाँको चाहिँ मजाले एकदम चाहिँ मुटुको टुक्रा उहाँको दाहिने हात खास मान्छे ऊ नै हो उहाँको घरमै बस्छ नि गोकुल प्रसाद बाँसकोटा त केपी ओलीको घरमा बस्ने हो नि त घरमा पो बस्नुहुन्छ त उहाँकै घरमा बस्ने हो अनि यसरी पहिलेदेखि बस्दै आउनुभएको अहिले पनि होइन पहिलेदेखि उहाँकै घरमा बस्ने हो उहाँकै घरमा भनेपछि यतिसम्म निकटता एउटा परिवारको चाहिँ आफ्नै परिवारभित्रको आफ्नै छोरोभन्दा पनि बढ्ता भनौँ न त्यस्तो मान्छे त्यति निकटतामा आफ्नै घरमा अहिले पनि घरमै उहाँकै घरमा बस्ने हो अनि अहिले पनि अनि त्यसरी चाहिँ त्यस्तो मान्छेले चाहिँ मजाले के छ केपी ओलीलाई थाहा पत्तै नदिकन सटाक सुटुक गोप्य तवरले केपी ओलीलाई अत्तो पत्तो नदिकन गऱ्यो भनेर भन्ने कुरा कसैले सोध्दा पनि सोध्दैन सोच्ने त एउटा बेकुफले मात्रै सोच्ने कुरा आयो भनेपछि केपी ओलीको चाहिँ यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष हिसाबले उहाँको संलग्नता यसमा छ भन्ने कुरा त प्रष्टै रूपमा हुन्छ किनभने कतिपय कुरा त क्याबिनेटमै लगाएको हुन्छ क्याबिनेटमा निर्णय गराउँदादेखि लिएर धेरै कुराहरू उहाँसँग सरसल्लाह अब निर्णयमै चाहिँ केपी ओलीको संलग्नता हुन्छ भनेपछि सरसल्लाहदेखि नै सुरुदेखि नै सरसल्लाहदेखि नै सबै कुराहरू उहाँलाई स्पष्टै छ सबै कुरा छर्लङ्ग छ भन्ने कुरा चाहिँ मात्र सबैले यकिन गरे अनि उहाँ नाम हालियो त्यहाँ हाल्नु पर्छ भन्ने कुरामा चाहिँ हामी चारजना प्राइम मिनिस्टर गोकुल प्रसाद बाँसकोटा अनि त्यसपछि महेन्द्रमान गुरुङ पूर्व सचिव भनौँ न अहिले रिटायर हुनुभयो अनि त्यसपछि चाहिँ विकल पौडेल सिओ चाहिँ मात्रै सेक्युरिटी प्रेसका सिओ चारजनाको नाम हालियो अब यहाँ चाहिँ के छ भन्नाला भने जुन त यही कुरा के अब यसमा चाहिँ के छ भन्नाला भने यो छानबिन भइदियो भनेदेखि बल्ल अलिकति के छ भन्नाला भने जस्तो पेटी करप्सनमा उसले हात हाल्दाखेरिमा कार्यान्वयन तहमा चाहिँ धेरै भ्रष्टाचार नियन्त्रण भएको छ कि छैन त त्यस्तै यो चाहिँ माथिल्लो तहबाट हुने यस्ता भयङ्कर भयङ्कर डरलाग्दा ठुला भ्रष्टाचारमा पनि हात हालिदियो भने अख्तियारले हात हालिदियो भने अनि त्यसपछि चाहिँ बल्ल एउटा चाहिँ यो राष्ट्रले अलिकति सुखको चाहिँ राहत सुखको सास फेर्ला भन्ने हामीलाई चाहिँ एउटा लागेको एउटा कुरा अनि अर्को कुरा चाहिँ के छ जस्तो हेर्नु न आयल निगमको चाहिँ त्यत्रो चाहिँ हाकाहाकी चाहिँ त्यो आयल निगम जग्गा बेच्नेहरूले भनिरहेछन् आयल निगमले जग्गा किन्यो जग्गा किन्दाखेरि त्यो जग्गा बेच्नेहरूले भनिरहेछन् हामीलाई यतिमा चाहिँ मजाले ऊ गरेर भित्रभित्र चाहिँ यतिको चाहिँ चेक बनाएर हामीलाई चाहिँ यतिमा चाहिँ ऊ गर्यो उनीहरूले यतिको चाहिँ गरे बिचमा यसरी हाकाहाकी खायो भनेर चाहिँ जग्गा बेच्नेहरूले भनिरहेछन् त्यो हिसाब निकालिएपछि सार्वजनिक लेखा समितिले ऊ गर्दाखेरि 63 करोड चाहिँ हाकाहाकी खाएको देखिएपछि त्यो पनि चाहिँ त्यहाँ चाहिँ अख्तियारमा चाहिँ भनौँ न सार्वजनिक लेखा समितिले छानबिन गरेर पठायो अब खोइ त किनभने यो चाहिँ ठुलाबाट संलग्न भएको केस भएको हुनाले उसले चाहिँ अख्तियारले हात हालिरहेको छैन ठुलाबाट केस हामीले चाहिँ हामी दबाब यहाँ दिनु पऱ्यो यस्ता केसहरूमा हात हाल्नु पऱ्यो नत्र भने यहाँ यस्तो हुन्छ हेर्नुहोस् के हुन्छ भने यस्ता चाहिँ डरलाग्दा केस डरलाग्दा भ्रष्टाचारमा चाहिँ यदि चाहिँ मान्छे कारवाही भएन भने छानबिन भएन भने अनुसन्धान भएन भने र के हुन्छ त भन्नला भने अनि जनताको चाहिँ मजाले यो चाहिँ आस्था विश्वासहरू सिद्धिन्छ अब यहाँ त चाहिँ मजाले ठुलाबाटले जे गरे नि हुन्छ भनेर भनेपछि अविश्वास सुरु हुन्छ शङ्का सुरु हुन्छ त्यसपछि उनीहरू अनि जनता चाहिँ मात्रै के छ भन्नाला भने यो यिनीहरूप्रतिको चाहिँ एउटा चाहिँ आक्रोश विस्फोटक अवस्थामा पुगिसकेपछि एउटा भयावह स्थितिमा पुग्छ त्यसले गर्दाखेरिमा अझै पनि कानुन व्यवस्थाबाटै यही चाहिँ यही सङ्गठन यही उसबाटै चाहिँ राज्य संरचना यसैबाट चाहिँ काम भएको देखाउन पाएदेखि अब यही न्यायपालिका यही चाहिँ मात्रै यही संवैधानिक निकाय यही चाहिँ राज्य संरचना यही प्रशासन यसैले चाहिँ मजाले अब चाहिँ काम गरेर एउटा विश्वास आर्जन गरिदियो भनेदेखि के हुन्छ भन्नाला भने अब एउटा विद्रोहको स्थिति हुँदैन जनता चाहिँ जागेर सडकमा आउनु पर्ला भोलि भयावह स्थिति होला त्यसपछि त राष्ट्रकै सङ्कट पर्ला समस्या हुन्छ नि त त्यसले गर्दा भनेपछि तपाईँको मनसाय चाहिँ के देख्यो भने प्राइम मिनिस्टर ज्यूलाई पनि यो मामिलामा मुछेर चारैजनालाई गिरफ्तार गरौँ होइन जेल पठाइदिउँ भन्ने जेल भन्ने कुरा अब गरौँ त पहिला त अनुसन्धान चाहिँ निष्पक्ष हुनु पर्यो स्वस्थ हुनु पर्यो अनुसन्धानले तपाईँहरूले सोचे जस्तो चाहे जस्तो प्राइम मिनिस्टर ज्यू पनि यहाँ मुछेर आएको खण्डमा त
उहाँले त भोग्नु पर्यो, भोग्न पर्यो नि त्यो त, त्यसले के अन्तिम अन्तिम त्यो त हो अन्तिम सपना अन्तिम हो, त्यो त हो, त्यो त लक्ष्य त अब किन भन्नलाई भने त्यो त ठुलाबडालाई पनि छुट हुँदो रहेछ. तपाईँको चाहिँ पिभी नरसिंह राव प्रधानमन्त्री होइन, त्यत्रो चाहिँ विद्वान मान्छे इन्डियाको चाहिँ त्यत्रो प्रधानमन्त्री उहाँको त ठुलो केस पनि थिएन. जम्मा चाहिँ उहाँको चाहिँ लोकसभामा चाहिँ विश्वासको मत लिन पर्यो, चारवटा मत पुगेको थिएन भारतको चाहिँ प्रधानमन्त्री पिभी नरसिंह राव. पिभी नरसिंह रावलाई चाहिँ चार मत पुगेन र चाहिँ सुबी सोरेन चाहिँ झारखण्डबाट चाहिँ निर्वाचित भएका सुबी सोरेन र उनका चाहिँ टिम उनका चाहिँ साथीहरू उनका चाहिँ एकदम चाहिँ अभिन्न साथीहरू चारजना तिनीहरूलाई चाहिँ म चाहिँ मिलाउन पाएदेखि तिनीहरूलाई चाहिँ म चाहिँ भएदेखि विश्वासको मत पुग्छ भनेपछि सुबी सोरेनको खातामा 16 लाख रुपियाँ हालिदियो, 16 लाख रुपियाँ भारो. तर त्यतिले चाहिँ त्यत्तिकै मात्र कारणले सिबिआईले चाहिँ झ्याप्पै समात्यो. अब प्रधानमन्त्रीबाट भर्खरै चाहिँ म चाहिँ ऊ भएका मान्छेलाई भर्खर यत्रो वर्ष प्रधानमन्त्री चलाएको भारतपछि तपाईँहरू पनि झ्याप्पै कतै हाम्रो केपी शर्मा ओलीजीलाई चाहिँ समय हाल्छ कि भन्ने हिसाबले दिनुभएको छ. तर मलाई त्यति विश्वास छैन होइन, किनभने यहाँ त मैले अघि नै उदाहरण धेरै पेस गरेँ, ठुल्ठुला चाहिँ भ्रष्ट भएका छन्, भ्रष्टाचार भएका छन् होइन. तर पनि अब भित्रभित्रै सेटिङ मिलाइन्छ. तर सानो एउटा भनाइ पनि छ, नेपाल चाहिँ सानोलाई मात्रै ऐन लाग्छ, त्यो त देखियो नि, ऐन लाग्छ ठुलोलाई देखियो नि. तपाईँको चाहिँ ए ललिता निवास बालवाटार जग्गा प्रकरणमै देखियो. तपाईँको मुद्दा पेस हुँदाखेरि के भयो, मुद्दा पेस भइरहेको छ, मुख्य नायिकालाई चाहिँ म चाहिँ अभियुक्त बनाएको छैन. माधव कुमार नेपाल हो नि मुख्य निर्णायक, मुख्य निर्णायक, सबै अन्तिम निर्णय त उहाँले गर्नुभएको छ, फाइनल निर्णय त माधव कुमार नेपालले गर्नुभएको छ अनि बाबुराम भट्टराईले गर्नुभएको छ. तर उहाँ माधव कुमार नेपाललाई जसरी नै जोगाउने हिसाबबाट जाँदाखेरि बाबुराम भट्टराई पनि जोगिनु पुग्नु भएको छ. त्यो चाहिँ ललिता निवास बालवाटार जग्गाको चाहिँ उसमा भ्रष्टाचारमा, अब त्यत्रो भ्रष्टाचार चाहिँ लैजाँदाखेरिमा उहाँलाई चाहिँ अभियुक्त नबनाउने हिसाबले चाहिँ मुद्दा लगाएको त भर्खरैको ताजा उदाहरण हामीसँग छ. ठुलाबडालाई चाहिँ जोगाउने, जबकि तपाईँको चाहिँ म चाहिँ यो चाहिँ नेतान्याहु, तपाईँको चाहिँ इजरायलका चाहिँ प्रधानमन्त्री नेतान्याहुलाई छोडिएन, उहाँ पनि त शक्तिशाली प्रधानमन्त्री हो, कार्यकारी प्रमुख हो, उहाँलाई पनि छोडेन. तपाईँको चाहिँ म चाहिँ अब ऊ के अरे उसलाई तपाईँको चाहिँ दक्षिण कोरियामा चाहिँ कार्यकारी राष्ट्रपतिलाई पनि त छोडेन नि त, छोडेनन्. भनेपछि के छ भन्नलाई भने हामी कहाँ मात्रै यो चाहिँ वास्तवमा चाहिँ कार्यकारी प्रमुख भयो भन्दैमा चाहिँ छुट पाउनु हुँदैन भन्ने कुरा एउटा. अर्को कुरा यहाँ अपव्याख्या के गरियो, भन्नलाई भने तपाईँको चाहिँ के अरे यो सबै निर्णयहरू चाहिँ म चाहिँ प्रधानमन्त्रीले चाहिँ जे आदेश गर्यो त्यो सबै नीतिगत निर्णय भनेर अपव्याख्या गरेर त्यस्तो हुँदैन. तपाईँको नीति तर्जुमा गर्ने निर्णयहरू त्यो नीतिगत निर्णय हुन्छ, नीति तर्जुमा गर्ने निर्णयहरू त्यो भनेको चाहिँ राष्ट्रको लागि चाहिँ व्यापक मार्गदर्शक हुन्छ, त्यो मार्गदर्शक हुन्छ, दीर्घकालीन हुन्छ, त्यो व्यापक हुन्छ, सबैको लागि हुन्छ, त्यो सबैको लागि हुन्छ, राष्ट्रको लागि हुन्छ, त्यो राष्ट्रको मार्गदर्शक हुन्छ. नीति भनेको त्यो हो. अनि तर यहाँ चाहिँ म चाहिँ एउटा कार्यकारी निर्णय भनेको के हो, खास कामको लागि, खास कुनै कामको लागि, एउटा खास कामको लागि गर्ने निर्णय चाहिँ म चाहिँ त्यो कार्यकारी निर्णय हो. अब खास कामको लागि गर्ने निर्णय अथवा कार्यकारी निर्णयलाई लगेर उतातिर घालमेल गरेर उता दिने त्यो पनि नीतिगत निर्णय भनेर अपव्याख्या गरेर चाहिँ मतलब के छ भन्नाले भने जोगाउने माथिल्लो तहकालाई जसरी जोगाउने यहाँसम्मको अपव्याख्या हेर्नुहोस्, तपाईँ हामीलाई सबैलाई थाहा छ नीतिगत निर्णय अथवा नीति तर्जुमा गर्नलाई गरिने निर्णय, नीतिगत निर्णय हो. अब नीति भने त चाहिँ मतलब एउटा राष्ट्रको लागि मार्गदर्शक हुन्छ दीर्घकालीन हुन्छ, व्यापक हुन्छ, सबैको लागि हुन्छ, त्यो हो. र अनि कार्यकारी निर्णय भनेको खास कामको लागि गर्ने निर्णय त्यो चाहिँ कार्यकारी हुन्छ. अब यहाँ हेर्नुहोस् त ललिता निवास बालवाटार जग्गाको चाहिँ मतलब उसमा त्यसरी चाहिँ लगेर कार्य जम्मै भएभरका चाहिँ मतलब भएभरका आदेशहरू भएभरका प्रधानमन्त्रीले गरेका आदेश आदेश जे हुन्छ सबै लगेर नीतिगत निर्णयमा चाहिँ घालमेल गरिदिने, मिसमास गरिदिएर अपव्याख्या गरेर यहाँ भ्रम भ्रान्ति यहाँ हेर्नुहोस् त यसरी चाहिँ म चाहिँ यस्तो किसिमको चाहिँ यो एउटा जाल झेल कपट चाहिँ यहाँ भइराखेको हुनाले पनि यो त हिजोदेखि हिजो राणा शासनदेखि राजाको पालादेखि अब पञ्चायती व्यवस्थादेखि तपाईँको अहिलेसम्म यो एउटा प्रवृत्ति होइन, यो चाहिँ प्रवृत्तिको हामी विरोध गर्छौँ, यो एउटा चाहिँ यो प्रवृत्ति छ होइन, सबैसँग यो हटिसकेको छैन.